विशेष रूपमा शरद पौडेलले प्रतिनिधि सभा पुनर्स्थापनाको झण्डा उठाउँदा हुने आज तपाईँको पार्टीले त्यो झण्डा किन उठाइरहेको छैन म यो प्रश्न नेपाली काङ्ग्रेसलाई सोध्न चाहन्छु तपाईँ कता जाँदै हुनुहुन्छ सत्ताको स्वार्थमा तपाईँको लोकतान्त्रिक इतिहासप्रति एकपल्ट पुनर्विचार गर्नुहोस् यहाँहरूलाई म त्यो निवेदन गर्न चाहन्छु कुनै पनि खालको हिजोको प्रतिगमन टिकेन राजा ज्ञानेन्द्रको प्रतिगमन टिकेन महेन्द्रको तानाशाही टिकेन पञ्चायती व्यवस्था टिकेन र भर्खरै अमेरिका जस्तो एउटा अत्यन्तै समृद्ध मुलुकमा ट्रम्प जस्तो सङ्घका शासकको शासन पनि टिकेन भने यो देशका केही मानिसहरूको उत्तेजनामा केही मानिसहरूको सन्किपनमा जसरी प्रजातन्त्र लोकतन्त्र संविधानमाथि हस्तक्षेप भएको छ त्यो संविधान टिक्दैन त्यस कारणले हामीले भनेका छौँ नेपाली जनताले अहिङ्गा उठाए पछि उठाए यो मुला तिते बारेलाई केही पनि छैन यसलाई पछाड्नको निम्ति कुनै महाभारत छैन हामीले पछाड्न सक्छौँ तर एकपटक हामीले फेरि सङ्कल्प गर्नु पर्ने भएको छ